Hello everyone, welcome back. आजको यो भिडियोमा म तपाईहरुलाई WordPress को थीम कसरी कस्टमाइज गर्ने त्यो चाहिँ देखाउन गइरहेको छु। बट कस्टमाइजेसन भन्नेबित्तिकै जस्तो एडभान्स लेभलको कस्टमाइजेसन हुँदैन हैन। जुन बेसिक कस्टमाइज जुन चाहिँ थीमसँग आएको हुन्छ त्योबाट के कति चीजहरु कस्टमाइज गर्न सकिन्छ त्यो चीजहरु म स्टेप बाइ स्टेप देखाउने छु र प्लस लास्टमा एउटा चाहिँ एडभान्स वा भनौं लास्टमा म एउटा चाहिँ तपाईलाई अलिकति एडभान्स लेभलको इन्स्पेक्ट गरेर कस्टम सीएसएस कसरी हाल्ने त्यो चाहिँ देखाउन गएको छु। जस्तो कि यो मेनु छ नि, यो मेनुलाई सेन्टरमा लानुको लागि थीममा कुनै अप्सन हुँदैन। यो मेनुलाई सेन्टरमा अथवा यतापट्टि ल्याउनको लागि के कस्तो गर्न सकिन्छ त्यो चीज म देखाउने छु। सो लेट्स गेट स्टार्टेड। अब थीम कस्टमाइज गर्ने दुईटा तरिका हुन्छ। जस्तो कि एपियरेन्समा गएर कस्टमाइज गर्नु भयो भने पनि यस्तो आउँछ भने यहाँ गएर यो तपाई लगइन भइसकेपछि तपाईको साइटको माथिपट्टि न्याभ बारमा कस्टमाइज भन्ने अप्सन देखिन्छ हो। यसमा क्लिक गर्नु भयो भने इट्स सेम है। अब यो जुन देख्नु भएको छ नि यो तपाईको थीमसँग आको थीम अप्सन हो। यो चाहिँ तपाईको थीम अनुसार फरक हुन्छ। यो फ्री थीम हो, वर्डप्रेसले दिएको थीम हो। सो यसमा यति फ्लेक्सिबिलिटी छोडिदिएको छ। यदि तपाईको पेड वाला थीम छ भने तपाईहरुले त्यहाँ धेरै मेनु एक्सप्लोर गर्न पाउनुहुन्छ। कस्टम फुटर त्यहीँबाट राख्न मिल्छ भने कलरहरु त्यहीँबाट चेन्ज गर्न मिल्छ। प्लस बीचमा कतै विजेट एरियाहरु छ भने त्यसमा विजेट एरियाको सेटिङ गर्न मिल्छ भने यहाँ अहिले एउटा मात्र इमेज देखिरहेको छ यो माथि हेडरमा हो नि। त्यसको ठाउँमा कतिपय पेड अथवा लाइसेन्स अथवा कतिपय फ्री थीमहरुमा स्लाइडर पनि आएको हुन्छ। जुन स्लाइडरको सेटिङ तपाईहरुले यहीँबाट गर्न मिल्छ। यो चाहिँ कस्टमाइजिङ थीम कस्टमाइजेसन बेसिक थीम कस्टमाइजेसन है। अब यसको लागि अहिले हामीले यो थीमलाई कस्टमाइज गर्दै छौं भनेर यहाँ देखिरहेको छ। एक्टिभ थीम यहाँ देखिएको छ। यो थीम मन परेन भने यहीँबाट चेन्ज गर्न पनि मिल्छ। अब साइट आइडेन्टिटी भन्नेबित्तिकै हाम्रो XYZ कम्पनी आछ नि हो। अब यसमा चाहिँ सन्देश पौडेल पर्सनल ब्लग बनाउँदै हुन्छ नि आफ्नो नाम लेख्नु होला। अनि यसरी स्लोगनहरु भइहाल्यो। अब यो साइटमा देखाउनु छ भने यसलाई डेफिनेटली यु नीड टु चेक अन। यदि देखाउनु छैन भने यसलाई अफ गरिदिनु भयो भने पनि हुन्छ है। अब साइट आइकन भनिरहेको छ नि यो साइट आइकन लाई हेरौँ है। यो साइट आइकन भनेको छ नि यो भनेको तपाईले माथि देख्नु भएको छ कि नै यो माथि आयो गोलो रातो यसलाई फेभिकन भन्छ। फ्याब आइकन फेभिकन भन्न आएछ हैन। फ्याब आइकन भन्छ जुन चाहिँ एकदम एसेन्शियल कुनै पनि साइटमा तपाईले हेर्नु भयो भने यो माथि देख्नु भएको छ नि ज्यामको लोगो छ। जस्तो कि तपाईहरुले फेसबुक अथवा तपाईले कुनै पनि साइट खोल्नु भयो भने त्यो साइटको माथिपट्टि एउटा आइकन देखिन्छ जसलाई फ्याब आइकन भन्छ। त्यो खाली आइकन राख्नको लागि यहाँबाट राख्न मिल्छ। अनि यो चाहिँ नबिर्सिनु होला। यसो बेसिक चीजहरु यो चाहिँ राख्नै पर्छ। यो सबै थीमहरुमा राख्ने ठाउँ दिएको हुन्छ। अब कलर भयो। कलर भनेको चाहिँ हाम्रो साइटमा युज हुने कलर स्किम भयो। कस्तो खाले कलर स्किम गर्ने यहाँबाट चुज गर्न मिल्छ। अब यदि हाम्रो आफुलाई चुज गर्न मन लाग्यो भने तपाईहरुले एक्सप्लोर गर्न पाउनुहुनेछ। अब यो तपाईहरुलाई हेडरको टेक्स्ट कलर चेन्ज गर्न मन लाग्यो भने कस्तो खाले टेक्स्ट कलर राख्ने यहाँबाट चेन्ज गर्न मिल्छ। सो द्याट्स इट। अनि यो प्रत्येक चेन्ज गरिसकेपछि डोन्ट फर्गेट टु पब्लिश नगरेसम्म यो चाहिँ यतापट्टि गरेको कामहरु सेभ हुँदैन। यो जस्ट प्रिभ्यू देखेको मात्रै हो। अब यसपछि हेडर मिडिया भनेको यो जुन ठुलो इमेज देखिरहेको छ नि हो त्यो इमेज चाहिँ अहिलेको लागि हाम्रो कस्टम हेडर इमेज हो। अब यसमा अरु कुनै इमेज राख्नु पर्यो भने यहाँ गएर यसलाई हटाएर एड न्यू इमेज अथवा भिडियो पनि राख्न मिल्छ। यसरी चेन्ज गर्न सकिन्छ। अहिले म त चेन्ज गरिन। अब मेनुको लागि यु अलरेडी नो हैन। मेनुको लागि नयाँ मेनु बनाउन यहाँबाट पनि मिल्छ। यहाँबाट कुन मेनुलाई कता अर्डर गर्ने यसरी रिअर्डर गर्न मिल्छ हैन। अनि यसमा मेनुको लागि चाहिँ यति हो। मेनुको लागि र तपाईको यो मेनुको लागि चाहिँ यहाँ आइराख्नु पर्दैन। मेनु चाहिँ अहिले मैले जहाँबाट मेनु क्रिएट गर्न सिकाएँ नि त्यहाँबाट युज गर्न सकिन्छ। यहाँ चाहिँ अलिकति तलमाथि सार्नको लागि फ्लेक्सिबिलिटी दिएको मात्रै हो। अब विजेट्स भनेको चाहिँ हामीले यहाँनिर सेम हो।
उतापट्टि अहिले मैले अघिल्लो भिडियोमा जसरी विजेट्स एरियामा विजेट देख्नुभयो त्यसरी नै यहाँबाट नयाँ विजेट फेरि थप्न पनि मिल्छ कस्तो खाले विजेट चाहिएको अथवा विजेट चाहिएन भने यहाँबाट विजेट डिलिट गर्न पनि मिल्छ सो यो भनेको भेरी सिम्पल हैन यदि विजेट्सको बारेमा मेनुको बारेमा थाहा छैन भने प्लिज मेरो अगाडिको भिडियो हेर्दिनु होला जस्ट अगाडिको भिडियो छ है अब होम पेज सेटिङ भनेको चाहिँ यो कस्तो हुन्छ भन्दाखेरि हाम्रो जुन थीम युज गरिन्छ नि त्यही थीमको बाइ डिफल्ट होम पेजको एउटा लेआउट बनेर आएको हुन्छ अब यस्तै यो लेटेस्ट पोस्टमा छ भने हामीले यही कस्टमाइजरबाट हामीले कस्टमाइजरमा जे राखे कस्टमाइजरमा अरु पेड थीमहरुमा देख्नुहुन्छ अरु अप्सनहरु एक्सप्लोर गर्न मिल्छ अनि त्यसपछि विजेट एरियादेखि स्लाइडरहरुको सेटिङ मिलाउन मिल्छ अब यसले दिएको होम पेजकोमा रेस्ट्रिक्सन हुन्छ यदि कुनै फ्री थीम हाल्नु भएको छ भने त्यो फ्री थीमहरुमा रेस्ट्रिक्सन हुन्छ अनि तपाई आफैले कस्टम पेजलाई होम पेज बनाएर गर्न मन लागेको छ भने यहाँबाट तपाईले होम पेज चेन्ज गर्नुहुन्छ अहिलेलाई यो होम पेज छ नि मैले यसलाई होम पेज नबनाइकिन कम्प्लिटली मेरो अर्को नयाँ पेजलाई मैले होम पेज बनाउन मिल्छ के इट्स भेरी इम्पोर्टेन्ट है सुन्नु है कतिपय ठाउँमा हामी धेरै ठाउँमा फ्री थीम युज गरिन्छ त्यो केसमा चाहिँ यसमा गइन्छ अनि यसमा गएर स्ट्याटिक पेजलाई होम पेज बनाउन मिल्छ के स्ट्याटिक पेज भनेको अब तपाईले चुज गर्न सक्नुहुन्छ मैले अबाउट असलाई नै होम पेज बनाइदिन्छु रे हैन अब गर्नुभयो भने यो पब्लिश गरियो भने अब लोकल होस्टमा गएर हाम्रो साइट खोल्नु भयो भने सिधै मेरो अबाउट अस पेज खुल्छ किनभने यो पेजलाई हामीले होम पेज बनाएको छौं सो इट्स दैट सिम्पल अनि हैन त्यही पहिलाकै छोड्नु हो भने चाहिँ फेरि रिभर्ट ब्याक गर्न सकिन्छ अनि थीम अप्सन भइहाल्यो थीम अप्सनमा चाहिँ स्ट्याटिक पेजमा आएको बेलामा यसमा अहिले अरु थीम अप्सन यसमा छैन हैन सो अब एडिसनल सीएसएस भनेको हामीले कतिपय चीजहरु यसमा चेन्ज गर्न मिल्छ यसले दिएको थीमले दिएको भन्दा अरु छुट्टै चीज हामीले राख्न मिल्छ जस्तो कि यो मेनुलाई बिचमा ल्याउनको लागि थीममा अप्सन हुँदैन हामीले हाम्रो डिजाइन अनुसार त्यो चीज मोडिफाई गर्न मिल्छ त्यस्तो सीएसएस कोडहरु चाहिँ जति पनि सीएसएस कोड युज हुन्छ त्यो चीज चाहिँ एडिसनल सीएसएस यो लेख्ने ठाउँ हुन्छ यहाँनिर ल्याएर कोड राख्नु पर्छ अब जस्तो म तपाईलाई एउटा चीज देखाउँछु भनेर मैले भनिसकेको छु हैन जस्तो कि अहिलेलाई यो मेनु छ नि यो मेनुलाई म बिचमा ल्याएर देखाउँछु है त ल भने अब यसको लागि पहिला इन्स्पेक्ट एलिमेन्ट भन्ने हुन्छ यदि तपाईहरुलाई एचटीएमएल आउँछ भने एचटीएमएल आउनु पर्छ यतिको एडभान्स लेभल गर्नको लागि केही नभने एटलिस्ट कहाँ के छ कस्तो के हो एचटीएमएल ट्याग चाहिँ चिन्नु पर्छ जस्तो कि हामी यो बारमा छौं यसमा क्लिक गरेपछि यो आयो नि अब यसमा हेर्न सकिन्छ युएल भनेको अनअर्डर्ड लिस्टको आईडी टप मेनुमा हामी युएल भित्र छौं है अब यसमा के कोड युज भएको छ कुन पार्टलाई के कोड युज भएको छ यहाँ हेर्न सकिन्छ अब हामीले यहाँ नेभिगेट गर्दै जाँदाखेरि यहाँ देख्न सकिन्छ युएल कम्पोनेन्ट कहाँ छ युएल हेर्नु अब यहाँ हेर्नु युएल मेन नेभिगेसनको युएल हो नि हामी मेन नेभिगेसनको युएल भित्र छौं युएल मा अहिले के छ टेक्स्ट अलाइन यतापट्टि लेफ्ट भइरहेको छ यसलाई हामीले मेटेर सेन्टर राख्यो भने यसरी बीचमा आयो तर यहाँ मात्र लेखेर हुँदैन अब यहाँबाट यो कोडलाई कपी गरौँ यो कोडलाई कपी गरिसकेपछि कस्टम कोड लेख्ने ठाउँमा लगेर पेस्ट गरियो पेस्ट गरेपछि यो त बाइ डिफल्ट नै छ यो के गर्नु पर्दैन हामीले चेन्ज गरेको त्यति एउटा हो नि त्यो मात्र राखेर पब्लिश गरिदिनु भयो भने अब यो तिमी हेर्दाखेरि त्यो मेनु सेन्टरमा आउँछ आयो सो कस्टम सीएसएस काम यही हो अरु कुनै चीजको टेक्स्ट बढाउनु पर्यो अथवा तपाईले मेनु नभेटेको ठाउँमा त्यस्तो चीजहरु कुनैको कलर चेन्ज गर्नु पर्यो प्याडिङहरु चेन्ज गर्नु पर्यो जस्तो कि यो मेनु छ नि यो मेनु अहिले यहाँबाट सुरु भयो नि यसलाई अझै माथि प्याडिङ अथवा मार्जिन छोडेर अझै माथिपट्टि ल्याएर राख्न सकिन्छ सो त्यसको लागि चाहिँ तपाईहरु यु नीड टु फर्दर प्ले अन विथ CSS and inspect element. So that's it for this video. Your video a little long भयो. Instead it was very useful, I hope, and see you next video. Don't forget to hit the like button. See you. Bye bye.